सिकाइ तालिमपछि तपाईँ निम्न कुराहरूमा सक्षम हुनुहुनेछ। एक, परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ र सोही वास्ता अरूलाई गर्न बोलावट दिनुहुन्छ भन्ने कुरामा परीक्षार्थीहरूसँग र धर्मशास्त्रमा अन्तर्क्रिया गर्न। 2 पोइन्टमा स्वर्गीय राज्यमुखी कार्ययोजनाहरू पूरा गर्नलाई लेख्न, पुनरावलोकन गर्न र काम थालनी गर्न। अनि पोइन्ट 3, टिएलटी पाठको सहजकर्ता भएर सेवा गर्न र त्यस सम्बन्धी अनुभवहरूको प्रतिक्रिया लिन। अनि पोइन्ट 4, अरूको कुरा सुन्ने क्षमताको मूल्याङ्कन र सुधार गर्न। पोइन्ट 5, आफ्नो परिवार लगायत अरू मानिसहरूको सान्त्वना, मार्गनिर्देशन र चङ्गाई र पुनर्मिलापको सेवामा समर्पित हुन। पोइन्ट 6, सोही सेवाको लागि तालिम दिन सकिने सही मानिसहरूको पहिचान छनौट गर्न। धन्यवाद लक्ष्मणजीलाई। यो किताबले चाहिँ हामीलाई निम्न कुराहरूमा सक्षम बनाउनेछ। यसलाई पछि ब्याक टु ब्याक हामी गर्न सक्छौँ। केही कुराहरू अस्पष्ट भयो भने अथवा बुझ्नुपर्ने छ भने है। यहाँसम्म केही प्रश्नहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। यदि छैन भने म आजको पहिलो पाठमा जानेछु। यो स्क्रोल हुँदै गर्दाखेरि केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हुन्छ, छैन भने हामी पाठ 1 लाई सुरु गर्नेछौँ। हामीसँग यो पुस्तिकामा करिब 12वटा पाठहरू छ। परमेश्वरको मानिसहरूको हेरचाह कसरी गर्ने भन्ने विषयमा चाहिँ वास्ता कसरी पुर्याउने, एकदम व्यावहारिक। मैले सुरुमा भने यो मेटेरियल्सहरू, यो जुन पुस्तिका छ हाम्रो हातमा हामी यसले पढ्दैछौँ, यो एकदम व्यावहारिक पुस्तिका हो। यसले चाहिँ हामीलाई काम गर्न, एक्सन प्लान र अनि त्यसपछि राज्य परिवर्तन, चेन्जेसहरूतर्फ हामीलाई बढी उन्मुख गराउँछ। आजको पाठ 1 मा तपाईँहरू सबैलाई स्वागत छ। पाठको शीर्षक छ परमेश्वरसँगै महान कुराहरू। हामी पहिलो 1 नम्बरबाट सुरु गर्नेछौँ। भजन सङ्ग्रह 68 को 35 र प्रेरित 1 अध्यायको 8 पद। कसै एकजनाले बाइबल पढिदिनुहोस्। भजन सङ्ग्रह 68 अध्यायको 35 पद र प्रेरित 1 अध्यायको 8 पद पढिदिनुहोस्। हुन्छ, भजन सङ्ग्रह 68 को 35 म पढिदिनेछु। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। आमेन। आमेन। तपाईँले जुन खण्ड पढ्नु भयो, कृपया पढ्ने साथीले चाहिँ त्यो खण्ड खुल्लै राखिदिनुहोस्। अहिले त्यहाँ प्रश्न पनि छ अनि हामी त्यो प्रश्नको जवाफ पनि खोज्नेछौँ। अर्को प्रेरित 1 को 8 पद पनि कसै एकजनाले पढिदिनुहोस्। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउने छौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुने छौ। धन्यवाद। अब प्रश्न छ, परमेश्वरका मानिसहरूलाई के दिइएको छ? यो 2वटा खण्ड अनुसार हेर्दाखेरि परमेश्वरका मानिसहरूलाई के दिएको छ? आज्ञा होला। आज्ञा, शक्ति र बल। हजुर, धन्यवाद। कसले शक्ति र बल दिएको छ भनेर भन्नुभयो? परमेश्वरले उहाँका मानिसहरूलाई शक्ति र बल दिनुभएको छ। अब तल छ, बाइबलको पाठहरू धेरै पढ्नुपर्ने हुन्छ, त्यसकारणले गर्दा सबैको पालो आउँछ। हामी तल जान्छौँ अगाडि। जब परमेश्वरले विश्वासीहरूद्वारा शक्ति देखाउनुहुन्छ तब परिवर्तनहरू देखा पर्छन्। निम्न परिस्थितिमा परिवर्तन भएका कुराहरूको विचार गर्नुहोस्। जब मोसाले इजरायलीहरूलाई मिस्रदेखि अगुवाई गरे। प्रस्थान 19 को 4 देखि 6। अनि अर्को पाठ छ, जब दाउदले गोलियातलाई जिते। पहिलो शमुएल 17 अध्यायको 50 देखि 11। अनि त्यसपछि 50 देखि 51, 51, 50 देखि 51। अनि त्यस पश्चात जब राहाबले जासुसहरूलाई लुकाइन्। यहोशू 2 अध्यायको 6 पद,
याकुब 2 अध्यायको 25 पद। एरियोस सहरमा अनि जखायसको जीवनमा, लुका 19 अध्यायको 8 देखि 9। हामी सरस्वती यो बाइबलको खण्डहरू पढ्नेछौँ अनि त्यसपछि परिवर्तन भएको कुराहरूको विचार गर्नेछौँ। जो कसैले सुरु गर्न सक्नुहुन्छ। हामी 4वटा खण्ड छ, 4वटा खण्डलाई सरस्वती पढ्दै जानेछौँ। हुन्छ। प्रस्थान 19 को 4 देखि 5 मा लेखिएको छ, मैले निश्चयहरूलाई के गरे र तिमीहरूलाई कसरी गरुडका पत्रे तामाझै बोकेर म कहाँ ल्याए, सो तिमीहरू देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो कुरा पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरूसँग मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पूजाहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इस्राएलीहरूलाई कहिले भन्नुपर्ने कुरा यी नै हुन्। धन्यवाद। तपाईले के परिवर्तनको कुराहरू नोटिस गर्नुभयो त्यो खण्डमा? जो कसैले सुन्दै गर्दाखेरि प्रस्थान 19 अध्यायको 4 देखि 6 सम्म प्रश्न बुझ्नुभयो? प्रस्थान 19 अध्यायको 4 देखि 6 पढ्दाखेरि कस्तो परिवर्तनहरू तपाईले त्यहाँ नोटिस गर्नुभयो? हुन्छ, अघि जसले पढ्नुभयो केही कुरा सेयर गर्न चाहनुहुन्छ? कस्तो परिवर्तन तपाईले त्यहाँ नोटिस गर्नुभयो? प्रस्थान 19 को 4 देखि 6 पढ्दाखेरि मैले यहाँनिर विश्वदेखि परमेश्वरले इस्राएलहरू ल्याउँदाखेरि चाहिँ अनि उहाँले एउटा कसरी भने उहाँले ल्याउनु भयो नि, उहाँले के भन्नुभएको छ, उहाँको कुराहरू पालन गर्ने, उहाँको आज्ञाहरू पालन गरे भने चाहिँ उहाँले एउटा बहुमूल्य निज धन आफ्नै सन्तान जस्तो गर्नुहुनेछ भनेर भन्नुभएको छ। अनि अर्को चाहिँ पवित्र पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछ। अनि एउटा पवित्र जाति अनि एउटा राजकीय पुजारी। हजुर, धन्यवाद। यसको सन्दर्भ चाहिँ जब परमेश्वरले शक्ति देखाउनुहुन्छ, आफ्नो मानिसहरूलाई शक्ति दिनुहुन्छ, त्यहाँ चाहिँ परिवर्तनहरू हुनेछ, चेन्जेसहरू हुनेछ भनेको छ। अनि प्रस्थान 19 अध्यायको 4 देखि 6 पढ्दाखेरि चाहिँ कस्तो परिवर्तन छ भन्दाखेरि पहिला इजरायलीहरू चाहिँ दासत्वमा थिए, मिश्रीहरूको दासत्व, स्लेभरी हैन। तर जब परमेश्वरले उनीहरूको माझमा शक्ति प्रकट गर्नुभयो, हामीलाई प्रस्थानको पुस्तकमा छ 10 विपत्तिहरूको बारेमा हामीलाई थाहा छ। जब परमेश्वरले इजरायलीहरूको माझमा, मिश्रीहरूको माझमा शक्ति प्रकट गर्नुभयो, आफ्नो मानिसहरूलाई शक्ति दिनुभयो, त्यहाँ परिवर्तन भयो, चेन्जेस। परिवर्तन चाहिँ कस्तो भयो भन्दाखेरि दासत्वबाट उनीहरू स्वतन्त्रतातर्फ जोडिन पुगे। पहिला दासमा जीवन जिएका थिए भने अहिले चाहिँ उनीहरू स्वतन्त्र भएका छन्। अनि उनीहरूको आइडेन्टिटी परिवर्तन भएको छ। पहिला उनीहरू दास, नोकर, रेफ्युजी जस्तो, शरणार्थी जस्तो केही नभएको इट्टामा भट्टामा काम इट्टा बनाउने काम गर्नुपर्ने हैन, अनि एकदम खिचोबिचोमा परेका, उनीहरूको अस्तित्व नै नभएको जस्तो मानिसहरू थिए इजरायलीहरू। जब परमेश्वरले उनीहरूमा शक्ति देखाउनु भयो, त्यसपछि उनीहरूको आइडेन्टिटी फर्मेसन, उनीहरूको चाहिँ पहिचान पनि त्यहाँ बनिँदै गएको छ र त्यो पनि पहिचान पनि रूपान्तरण हुँदैछ। दासत्वबाट चाहिँ परमेश्वरका मानिसहरू, निज प्रजा, पवित्र जाति चाहिँ हामी यो चेन्जेसहरू, यो परिवर्तन चाहिँ प्रस्थान 19 मा देख्छौँ। अब दोस्रो पढौँ, पहिलो शमूएल 17 अध्यायको 50 देखि 51। जो कसैले खोल्नु भएको छ भने पढिदिनुहोस् र अनि परिवर्तनलाई नोटिस गर्नुहोस् विशेष गरेर, अनि त्यो परिवर्तनलाई चाहिँ बाँडिदिनुहोस्। यसरी दाउद आफ्नो घुयेत्रु र ढुङ्गाले विजयी भए। आफूसित तरबार नभए तापनि तिनले गोलायतलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसैको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरे, त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे तब उनीहरू फर्केर भागे। हजुरले पढ्दै गर्दाखेरि के परिवर्तन नोटिस गर्नुभयो? त्यहाँ रूपान्तरण, परिवर्तन भएको कुरा
दाउदले के अरे आफूसँग तरबार नभए तापनि एउटा घुइँत्रो अनि ढुङ्गाले चाहिँ विजय पाएको अनि विजय हुनुभन्दा अगाडि चाहिँ उनीहरूको अवस्था कस्तो थियो, के कुरामा थिए र त्यो अवस्थाबाट कुन अवस्थामा अथवा त्यो एउटा ट्रान्जिसन रूपान्तरण हुन्छ नि, परिवर्तन चाहिँ कहाँबाट कहाँ भएको हो अथवा के परिवर्तन भएको हो, कस्तो परिवर्तन हो? हरू चाहिँ शक्तिशाली थिए, उनीहरूसँग चाहिँ तरबारहरू थियो, तर दाउदसँग चाहिँ के अरे त्यो तरबारहरू थियो, एउटा हतियारहरू थिएन, तर एउटा ढुङ्गाले पनि उनले चाहिँ त्यहाँ त्यो शक्ति पाएको चाहिँ हामीले देख्छौँ, विजय पाएको। धन्यवाद धन्यवाद। अझै के कसैले केही थप्न चाहनुहुन्छ त्यहाँ, कहाँबाट अथवा के हो परिवर्तन चाहिँ त्यहाँ भएको जब घुइँत्रोले चाहिँ हानेर पलिस्तीको त्यो जायन्ट, त्यो विशाल ठुलो मान्छेलाई मार्थ्यो होइन दाउदले, त्यसपछि के परिवर्तन भयो इजरायलीहरूको माझमा? धन्यवाद, विजय भयो, धन्यवाद, विजय परिवर्तन भयो। कहाँबाट के परिवर्तन, त्यो रूपान्तरण चाहिँ के हो खास? परमेश्वरले दाउदलाई चुन्नु भएको थियो, शक्ति दिनुभयो, अनि चाहिँ यो चाहिँ एकदम ठुलो व्यक्तिलाई दाउदले मारेका छन् परमेश्वरको शक्तिले। विजय भइसकेपछि चाहिँ कसरी त्यो विजय व्यक्त गरे होला इजरायलीहरूले, केही कल्पना गर्न सकिन्छ? इमेजिनेसन, साउटिङ गरे कि होइन, चिच्याए कि ओ गरेर कराए कि खुसी भयो होला कि के भयो होला? परमेश्वरको महिमा भयो, परमेश्वरको महिमा भयो। परिवर्तन हुनुपर्ने कुरा चाहिँ के थियो त्यो त्यति बेला इजरायलीहरूको माझमा? के कुराले उनीहरूलाई चाहिँ बाँधेर राखेको थियो? डरले। यस, एक्ज्याक्टली, डरले। सबभन्दा ठुलो चाहिँ डर थियो होइन। पलिस्तीहरू त्यत्रो फौज थियो अनि इजरायलीहरूको मान्छेहरूलाई खतम बनाउँदै गएको थियो, डरमा त्रासमा थियो। तर जब दाउदले आफ्नो अस्त्रद्वारा उसले लडाई विजय हासिल गरे, त्यसपछि के भयो? त्यहाँ डरमाथि त्यहाँ चाहिँ विजय भयो। रूपान्तरण अथवा परिवर्तन चाहिँ के भयो? डरबाट स्वतन्त्रता। अघि हामीले मिश्रको कुरामा हेऱ्यौँ, यसमा चाहिँ डरबाट अब कन्फिडेन्स, निडर भनौँ अथवा ढुक्कपन, विजय, खुसी, सेलिब्रेसन हामी देख्छौँ त्यहाँ है, उत्सव, त्यो कुराहरू देख्छौँ। डराएको मान्छे कस्तो हुन्छ? अहिले कोरोनादेखि हामी सबैजना डर लागिरहेको छ होइन। प्रधानमन्त्रीले पनि यो त चानेचुने होइन रहेछ भन्दैछन् अहिले। डराएको मान्छे कस्तो हुन्छ होइन, अनुहार अर्कै हुन्छ, हावभाव, काम, एक्सप्रेसनहरू अर्कै हुन्छ। तर त्यो डर भइ हटिसकेपछि चाहिँ हामी कति चङ्गा हुन्छ, कति खुल्ला हुन्छ, अनुहारहरू फेरिन्छ होइन, हाम्रो चेन्जेसहरू आउँछ अनुहारमा, हावभावहरूमा। डरबाट चाहिँ उनीहरू विजयमा, डरमाथि चाहिँ विजय भएको छ, परिवर्तन। अब तेस्रो हेरौँ, जब राहाबले 2:6 याकुब 2:25 कसैले भेट्नु भएको छ, खोल्नु भएको छ भने पढिदिनुहोस् र कस्तो परिवर्तन तपाईँले त्यहाँ देख्नुहुन्छ कृपया व्याख्या पनि गरिदिनुहोस्। जो कहिले पढ्न सक्नुहुन्छ, भेट्नु भएको छ बाइबल? यहाँ यसरी लेखेको छ याकुब 2:25 मा, त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचारहरूलाई सत्कार गरे अर्कै बाटो पठाइदिन्, तब कामहरूबाट तिनी धर्मी ठहरे कि होइनन् र? आमेन। याकुब 2 पढिदिनु भयो, यहोशू 2:6 पनि सायद केही छ होला। यहाँ यस्तो लेखिएको छ, तर त्यसले तिनीहरूलाई माथि कौशीमा लगेकी थिए र कौशीमा त्यसले मिलाएर राखेकी सानका गाँठहरू मुनि तिनीहरूलाई लुकाइराखेकी थिए। अब यो दुईवटा खण्डमा कसको जीवनमा के परिवर्तन भएको नोटिस गर्नुभयो, थाहा गर्नुभयो? राहाबको जीवनमा। हजुर, के परिवर्तन भयो? राहाब एउटी वेश्या थिइन् अनि तिनीहरूले चाहिँ त्यो जासुसहरूलाई चाहिँ त्यो सहरको मानिसदेखि लुकाएर अनि अर्कै बाटो पठाएको थिइन्। अनि त्यहाँ चाहिँ
राहाबमाथि चाहिँ त्यहाँ त्यो जासुसहरूमाथि चाहिँ राहाबले दया गरेको देखिन्छ। हजुर, धन्यवाद। राहाबले चाहिँ दया गरेको देखिन्छ अनि उहाँको कामले गर्दा चाहिँ उनले चाहिँ मुक्ति पाएको कुराहरू, बचाइएको कुराहरू चाहिँ याकुबले हामीलाई वर्णन गर्छ हैन। धन्यवाद। अब अन्तिम खण्डलाई हेरौँ, लुका 19 अध्यायको 8 देखि 9। जो कसैले पढिदिनुहोस् र त्यहाँ भएको रूपान्तरण परिवर्तनलाई अलिकति व्याख्या गरिदिनुहोस्। हुन्छ। यहाँनिर यसरी लेखिएको छ, लुका 19 को 8 देखि 9 सम्म। जक्कायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गर्नेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। आमेन। केही परिवर्तन थाहा गर्नुभयो रूपान्तरण त्यस खण्डमा? जो कोहीले व्याख्या गर्न सक्नुहुन्छ केही रूपान्तरणको थाहाले चाहिँ जक्कायस चाहिँ ऊ पहिला धेरै नराम्रो मान्छे थियो, उहाँले जाने त्यहाँबाट प्रभुले पाइसकेपछि उहाँ धेरै परिवर्तन हुनुभएको छ। उहाँले चाहिँ आफ्नो आधा सम्पत्तिहरू बाँडिदिनु भयो होइन। लोभी मान्छे थियो होइन जक्कायस, लोभीबाट नम्र दयालु भएको छ। यस, लोभी थियो, ग्रिडी बाट जेनरोसिटी होइन, उदारता। उसले अरूबाट लिएको चाहिँ 2 भाग 3 भाग कति 4 गुणा फिर्ता गर्छु भने उसले ठुलो परिवर्तन। अरू कस्तो परिवर्तन नोटिस गर्नुभयो? जक्कायसले चाहिँ एकदमै पश्चाताप गरेको कुरा देखिन्छ सर त्यहाँनिर। पश्चाताप गरेको कुरा देखिन्छ। अनि जब जक्कायसले पश्चाताप गर्छ 4 गुणा फिर्ता गर्छु भनेर, अनि येशू ख्रीष्टले चाहिँ त्यो घरमा अनि मुक्ति आएको छ भनेर घोषणा गर्नुभएको छ। जक्कायसले पश्चाताप पश्चात क्षमा पाएको कुरा देखिन्छ सर। क्षमाको कुराहरू, हजुर, उसको क्षमाको कुराहरू। धन्यवाद, धन्यवाद। एकदमै राम्रो कुरा ल्याइदिनु भयो। धन्यवाद धेरै। हामीले 4वटा खण्डहरू पढ्यौं र परिवर्तनहरू हामीले थाहा गर्ने। जब परमेश्वरले आफ्नो मानिसहरूलाई शक्ति दिनुहुन्छ त्यहाँ चाहिँ रूपान्तरणहरू हुन्छ, परिवर्तनहरू हुन्छ। हामी 2 नम्बरमा जानेछौँ। 2 नम्बरमा चाहिँ यूहन्ना 1 अध्यायको 11 देखि 12 सम्म पढ्नुपर्ने छ। जो कसैले दाजुभाइको तर्फबाट, दिदीबहिनीको तर्फबाट जो कहिले पढ्न सक्नुहुन्छ। यूहन्नाको सुसमाचारको पुस्तक, लुका पछि यूहन्ना, अनि यूहन्ना 1 पहिले यूहन्ना, दोस्रो यूहन्ना होइन, यो चाहिँ सुसमाचारको यूहन्ना हुन्छ। यहाँ यस्तो लेखिएको छ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। धन्यवाद, धन्यवाद, धन्यवाद। जतिले उहाँलाई आफ्नै मानिसहरूकोमा पठाउनु भयो, ग्रहण गरेनन्। जतिले ग्रहण गर्नु गरे आफ्नो सन्तान हुने अधिकार दिनु। अब यहाँ प्रश्न छ, परमेश्वरको शक्तिद्वारा येशू संसारमा पठाइनु हुँदा के भयो? येशू संसारमा आउनुभयो, त्यसपछि मानिसहरूले कस्तो प्रतिक्रिया गरे? रेस्पोन्स एकदम खुसी भएका छन् सर। कतिजना खुसी भए, ग्रहण गरे येशूलाई होइन, आउनुहोस् उहाँको सन्देशलाई, उहाँको मेसेजलाई। कतिजनाले रेस्पोन्ड गरे, सकारात्मक स्वीकार गरे। कतिजनाले के गरे? इन्कार पनि गरे होइन, ग्रहण गरेनन्, इन्कार पनि गरे। यस्तो इन्कार नगर्नेहरूलाई, जस्तै परिवर्तन नचाहनेहरूलाई के भनिन्छ भन्ने पनि छ होला, सायद कता अहिले प्रश्न आउँछ होला। त्योभन्दा तल कहिले काहीँ भन्ने देख्नु भएको छ कसै? कोहीले, म हाइलाइट गरिदिन्छु, कोही पढ्न चाहनुहुन्छ पढिदिनुहोस् त, डिभाइसमा देखिन्छ भने। कहिले काहीँ मानिसहरू परमेश्वरको परिवर्तनलाई इन्कार गर्दछन्, किनकि उनीहरू पुरानै चाल ढङ्गमा र पुरानै कुराहरूमा रहिरहन सजिलो महसुस गर्दछन्।
कतिपय मानिसहरू चाहिँ परिवर्तनहरू चाहँदैनन्। हजुर, धन्यवाद। हामी मान्छेहरू चाहिँ कस्तो हौँ भने कहिलेकाहीँ स्कुल जाँदाखेरि चर्च जाँदाखेरि म विचार गर्छु विद्यार्थी हुँदाखेरि जुन पहिलो दिन जुन कुर्सीमा गएर बसिन्थ्यो, जुन भागमा बसिन्थ्यो, भोलिपल्ट पनि त्यही भागमा गएर बस्न मन लाग्ने होइन। त्यो हामीलाई एउटै कुरा गरिरहन चाहिँ मजा पनि लाग्छ। यथास्थितिवादी आफ्नै कुराहरूमा परिवर्तन नभइकन बसिरहन मजा लाग्छ होइन। चर्च जाँदा पनि कतिजना चाहिँ नोटिस गर्यो भने यो शनिबार एक ठाउँमा आएर कुनामा बस्यो भने अर्को शनिबार पनि त्यहीँ गएर बस्छ होइन। अनि त्यहाँ बस्नु न अलि अगाडि बस्नु भनेर मान्दैन होइन। त्यो चेन्जलाई, परिवर्तनलाई हामी छिटो स्वीकार नगर्ने प्राणीहरू पनि हौँ मानिसहरू। तर एट द सेम टाइम फेरि अर्को पक्षलाई हेर्ने हो भने हामी त्यो एडप्ट गर्न पनि सक्छौँ। परिवर्तनलाई छिट्टो स्वीकार गर्न अनि छिट्टो एडजस्ट हुन, छिट्टो घुलमिल हुन पनि सक्ने हामी मानिसहरू हौँ है। कतिचोटि परिवर्तन नचाहने मानिसहरू हुन्छन्, त्यसलाई राजनीतिक भाषामा यथास्थितिवादी पनि भन्दो रहेछ, परिवर्तन नचाहने। अनि कहिलेकाहीँ हाम्रो मण्डलीको सन्दर्भमा बोल्दाखेरि, हाम्रो चर्चको सन्दर्भमा बोल्दा, सेवा कार्यको सन्दर्भमा बोल्दा, हाम्रो ख्रिस्टीय चरित्रहरूको बारेमा बोल्दाखेरि कति कुराहरू छन् होला हामीमा पनि रूपान्तरण, परिवर्तन हुनु पर्ने। र त्यो परिवर्तन हुनुपर्ने कुराहरू देखिँदै पनि हामी त्यसलाई इन्कार पनि गरेर बसिरहेको हुनसक्छ है। त्यस्तो सायद हामी सबैसँग छ होला कुनै परिवर्तन हुनुपर्ने कुराहरू स्पष्ट देखिएको छ, भिजुअल भएको छ, एकदमै स्पष्ट। तर किन परिवर्तन हुनु पर्यो, म आइएम ओके, म यसमै ठिक छु भन्ने पनि छ होला। त्यस्तो केही सामना गर्नु भएको छ जो कसैले यो कुरामा चाहिँ परिवर्तन हुनुपर्ने, चेन्ज गर्नुपर्ने कसैले भन्नुभयो अनि तपाईँलाई चाहिँ म किन परिवर्तन हुनुपर्ने, म जे छु ठिक छु, त्यस्तो इन्काउन्टर, त्यस्तो प्रकारको मुठभेड, त्यस्तो प्रकारको वार्तालाप भएको छ जो कोही कसैको, केही राख्न चाहनुहुन्छ? यो तालिममा जस्तै म धेरै बोले भने म चाहिँ सक्सेस सहजकर्ता होइन कि। जसले लिड गर्छ ऊ चाहिँ धेरै बोल्न पाउँदैन, यसको नियम अनुसार चाहिँ त्यो खास। तर हामी जुम मार्फत गरेको कारणले गर्दा कति कुराहरू म आफूले बोल्नुपर्ने हुन्छ है। त्यो भएर हजुरहरूले बोल्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ। त्यस्तो केही छ मान्न चाहनुहुन्छ? मसँग एउटा त्यस्तो छ, तर उहाँ एकजना दिदी हुनुहुन्थ्यो। अनि अस्ति समाचारमा हामी गएको थियौँ। अनि उहाँ दिदीको घरमा गएपछि चाहिँ अनि दिदीलाई समाचार गरेर अनि उहाँले पहिल्यैदेखि सुन्नुभयो रहेछ समाचार चाहिँ। मलाई धेरै कुरा थाहा पनि भएको। अनि तर उहाँ चाहिँ परिवर्तन हुन नचाहने, किन परिवर्तन भनेर उहाँले त्यस्तो अब प्रभुको अनि त्यो आश्चर्य कर्महरू पनि धेरै देख्नु भएको छ। तर उहाँ चाहिँ परिवर्तन हुन चाहनु भन्छ रहेछ। अब मैले त्यहाँनिर एक ठाउँ चाहिँ धन्यवाद। अरूमा परिवर्तन हुनुपर्ने कुरा हामी छिटो देख्छौँ अनि हामी त्यसलाई व्यक्त पनि गर्छौँ। तर अब यही प्रश्नलाई फेरि म सोध्छु, रिएम्फसाइज, कसैले तपाईँलाई भनेको छ तिमी यो कुरामा परिवर्तन हुनुपर्छ है, तर तपाईँले इन्कार गर्नुभयो? यो देखिन्छ होइन, पहिला आफै राम्रो गरेर परिवर्तन भएर भने अरूलाई कसरी परिवर्तन गर्न सक्दैन। हुन्छ, धन्यवाद तपाईँहरूको सहभागिताको लागि। हामी आगामी दिनहरूमा अझै अलिकति छलफल इन्टरेक्सन गर्दै जानेछौँ। अब म तपाईँहरूलाई पढ्नको लागि अनुरोध गर्छु। यो इटालिक यस्तो छड्के प्रकारले लेखिएको छ, म अलिकति हाइलाइट पनि गरिदिन्छु। अघिदेखि नै भएका कुराहरूमा भन्नेबाट जो कसैले पढ्न सक्नुहुन्छ? अघिदेखि नै भएका कुराहरूमा सजिलो महसुस गरेर परिवर्तनलाई इन्कार वा परिवर्तनदेखि डराएका मानिसहरूको उदाहरण दिनुहोस्। के कसैले कठिन कुराहरू सिक्दाको अनुभव बाँड्न सक्नुहुन्छ? के त्यस बेला तपाईँ निराश हुनुभयो?
केही उदाहरणहरू परिवर्तनलाई इन्कार अथवा परिवर्तनदेखि डराएको नचाहेको। सायद मैले सुरुमा पनि यही प्रश्न थियो होला सोधेको। हजुर सर, म अहिले यो जुन वचनले चाहिँ यस्तो भनेको छैन, जुन तिमीले त्यो कुराहरू आउँदाखेरि तिम्रो जीवनमा निराशा अनि त्यस्तोहरू थियो, तर मैले चाहिँ त्यस्तो कुराहरू छैन। मलाई चाहिँ किनभने प्रभुले नै खुसी, एकदम आनन्दको खुसीहरू दिनुभएको छ र म चाहिँ त्यो कुराहरू चाहिँ पार गरेर चाहिँ जे प्रभुले नै मलाई विजय बनाउनु भएको छ भन्ने कुराहरू गर्छु। हस्, धन्यवाद। हामी सायद हामी यो छलफल बोल्ने संस्कृतिमा छैनौँ नेपालमा। हाम्रो शिक्षा प्रणालीमा पनि हामी स्कुलमा क्याम्पसमा जाँदाखेरि पनि लेक्चररले धेरै कुराहरू भन्नुहुन्छ, हामी नोट टिप्छौँ अनि त्यसलाई कन्ठ गर्छौँ, पढ्छौँ अनि पास गर्छौँ। हाम्रो शिक्षा शैली त्यो पनि हो र यो पनि एउटा परिवर्तन हुनको लागि गाह्रो होला। अलिकति इन्टरेक्टिभ बनाऊँ, छलफल गरौँ भन्दाखेरि हामीलाई सहज नलाग्न सक्छ कतिजनालाई, हामीलाई आफैलाई पनि। मलाई पनि पहिला एकदम बोल्नलाई एकदम लाज लाग्थ्यो। म कम बोल्ने मान्छे हो, बोल्नुपर्छ भन्दा अलिअलि बोल्ने भएको छु। कहिलेकाहीँ चाहिँ अलिक धेरै नै बोलिन्छ है। अगाडि बढौँ हामी। 3 नम्बरमा हेरौँ, कसैले पढ्न चाहनुहुन्छ 3 नम्बरलाई पढिदिनुहोस् न। हुन्छ, म पढिदिने छु। जब हामी परमेश्वरलाई नियमित रूपमा आदर र सेवा गर्न सक्छौँ, तब उहाँले हाम्रो मण्डली र समुदायमा राज्य परिवर्तन ल्याउनुहुन्छ। राज्य परिवर्तन भनेको ती हुन् जसले परमेश्वरको आउने राज्यको बारेमा प्रोत्साहन दिन्छन्, जसरी हामी मत्ती 6:10 प्रार्थना गर्छौँ। राज्य परिवर्तनको सिकाइका 4 चरण पर्दछन्। हुन्छ, धन्यवाद। जब हामी परमेश्वरलाई नियमित रूपमा आदर र सेवा गर्न सिक्छौँ, तब उहाँले हाम्रो मण्डली र समुदायमा राज्य परिवर्तन ल्याउनुहुन्छ। तिमोथी अगुवापन तालिमको उद्देश्य भनेको चाहिँ यो हो, हामी कहाँ जाँदैछौँ, के कुरा हामीले हासिल गर्न खोज्दैछौँ, होइन? एउटा डिजायर आउटकम चाहिँ के हो त हाम्रो भन्दाखेरि, हामीले यी शिक्षाहरू लिइसकेपछि, यी पाठहरू पढिसकेपछि तपाईँको र मेरो आँखाले देख्न सकिने, हाम्रो सेन्सेसहरूले थाहा गर्न सक्ने, ठोस नाप्न सक्ने, सायद हामी पाठ 4 मा चाहिँ ती कुराहरू छलफल गर्छौँ। हामीले हेर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने ठोस परिवर्तनहरू चाहिँ खोज्छ तिमोथी अगुवापन तालिमले। अनि त्यसलाई चाहिँ परमेश्वरको राज्य परिवर्तन भनेर भनिन्छ, किङडम चेन्ज भनेर भनिन्छ। तिमोथी अगुवापन तालिमको मुख्य उद्देश्य, गोल भनेको चाहिँ त्यो हो है। अब राज्य परिवर्तनहरू भनेको ती हुन् जसले परमेश्वरको आउने राज्यको बारेमा प्रोत्साहन दिन्छन्। जसरी हामी मत्ती 6:10 पढ्छौँ। मत्ती 6:10 तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यसलाई चाहिँ किङडम चेन्ज, होइन? अर्को भाषामा स्वर्गले पृथ्वीलाई कोलोनाइज गर्ने, ढाक्ने, छोप्ने, विस्तार गर्ने, परमेश्वरले आफ्नो राज्य चाहिँ विस्तार गर्ने पृथ्वीमा। अनि यो परिवर्तनहरू चाहिँ महत्त्वका छन्। ती परिवर्तनहरू, परमेश्वरको राज्यका परिवर्तनहरू, किङडम चेन्जहरू चाहिँ महत्त्वपूर्ण छन्। यदि परिवर्तनै भएन भने अघि भनेको जस्तै हामी यथास्थितिवाद, आफ्नै कुराहरूमा, पुरानै कुराहरूमा हामीलाई ठिक लाग्ने। अब यो राज्य परिवर्तनको लागि हामीले तिमोथी अगुवापन तालिममा कसरी फेसिलिटेट गर्छौँ त? कुनै कुरा परिवर्तन हुनको लागि एक्सन चाहिन्छ, होइन? एक्सन भएपछि रियाक्सन हुन्छ भने जस्तै कुनै पनि कुराहरू हुनको लागि त्यसमा एक्सन चाहिन्छ। अब त्यो परिवर्तनलाई कसरी फेसिलिटेट, कसरी सहजीकरण गरिन्छ त तिमोथी अगुवापन तालिममा भन्दाखेरि, अघि मैले सुरुमा पनि भनेको थिएँ 4वटा प्रक्रियाहरू। हामी पहिलो प्रक्रियामा जानेछौँ। पहिला चाहिँ मनन र छलफल। मनन र छलफल कसैजनाले पढ्न सक्नुहुन्छ? यो 1 नम्बर लेखेको छ। यसै लेखेको छ, टिएलटीले बाइबल हाम्रो जीवन र कार्यमा कसरी सम्बन्धित छ भन्ने कुरा सिकाउँछ, तर यो कक्षा कोठामा सिकेको जस्तो होइन जहाँ शिक्षक नै धेरै बोल्ने गर्दछ। प्रत्येक पाठमा यस बाइबल शिक्षाले कसरी मेरो मण्डली र समुदायमा वा छिमेकमा पवित्र आत्माद्वारा परिवर्तन ल्याउन सक्छ भन्ने मुख्य प्रश्नको उत्तर दिन हामी सावधानीपूर्वक मनन र छलफलमा सहभागी हुन खाँचो छ। हाम्रो राजीवजीलाई धन्यवाद स्पष्ट पढिदिनु भएको लागि। परिवर्तनको लागि अघि हामीले पढ्यौँ 4वटा खण्डहरूमा
अनि ती खण्डहरूलाई हामीले पढ्यौँ अनि मनन गऱ्यौँ एकछिन, अनि त्यसपछि हामीले के कुराबाट के कुरामा परिवर्तन भयो त्यसलाई पनि नोटिस गऱ्यौँ हैन। त्यही तरिकामा त्यही प्रकारमा चाहिँ तिमोथी अगुवापन तालिममा राज्य परिवर्तनको कुराहरूलाई सिकाइन्छ, जोड दिइन्छ र त्यसमा कसरी फेसिलिटेट गरिन्छ भन्दाखेरि पहिला हामी दिएको खण्ड, दिएको विषयवस्तुलाई मनन गर्छौँ, त्यसमा समय लिएर छलफल गर्छौँ, अनि छलफल गरिसकेपछि हामी चाहिँ परिवर्तन हुनुपर्ने कुराहरू के छन् भनेर चाहिँ थाहा गर्न सक्छौँ। यसमा चाहिँ व्यक्तिगत रूपमा पनि हुनसक्छ, सामूहिक रूपमा पनि हुनसक्छ। एउटा व्यक्तिको जीवनमा परिवर्तन हुनुपर्ने कुराहरू हुनसक्छ, सामूहिक रूपमा परिवारमा फ्यामिली युनिटमा परिवर्तन हुनुपर्ने कुराहरू हुनसक्छ, मण्डली कम्युनिटी अलिकति लार्ज स्केलमा चाहिँ परिवर्तन हुनुपर्ने कुराहरू पनि हुनसक्छ। अनि पहिलो प्रक्रिया राज्य परिवर्तनको सिकाइको 4 चरणहरू छन्। त्यो चरणमा पहिलो चाहिँ प्रतिवेदन हो, दोस्रो चाहिँ मनन र छलफल, अहिले हामीले 1 नम्बर भनेर हेर्दैछौँ यसलाई, मनन र छलफल गर्छौँ। अनि 2 नम्बर पनि हेरौँ त एकचोटि। यसरी लेखिएको छ, परिवर्तनका लागि योजना र प्रार्थना। लुका 14:28, एफिसी 1:11। के परमेश्वरका योजनाहरू बनाएको चाहनुहुन्छ? प्रत्येक पाठको अन्तमा हामी यी 2 प्रश्नहरूको छलफल गरेर उत्तर दिनेछौँ। प्रत्येक पाठको राज्य परिवर्तनको बारेमा मैले यो पाठबाट के सिकेँ, जुन चाहिँ परमेश्वरले मेरो परिवार, मण्डली वा छिमेकमा ल्याउन चाहनुहुन्छ। यी परमेश्वरहरू प्राप्त गर्नका लागि परमेश्वरको आत्माद्वारा अर्को पाठमा जान्नु पूर्व मैले के गर्नेछु? यी 2 प्रश्नहरूले PLT कार्ययोजना भन्ने कुरा निर्माण गर्दछ। असल कार्ययोजना बनाउनको लागि तपाईको झुन्डा अगुवाले तपाईलाई सहयोग गर्नुहुन्छ। धन्यवाद। दोस्रो चाहिँ हामी राज्य परिवर्तनको लागि योजना र प्रार्थना गर्छौँ। यसमा एक्सन प्लान बनाउँछौँ। यो पाठको अन्तमा हामी अभ्यास गर्छौँ। आज राज्य परिवर्तनको बारेमा मैले यो पाठबाट के सिकेँ, जुन चाहिँ परमेश्वरले मेरो परिवार, व्यक्तिगत जीवन अथवा छिमेकमा त्यो परिवर्तन भएको चाहनुहुन्छ। अनि यी परिवर्तन हुनको लागि चाहिँ हामीले के काम गर्ने, एक्सन वर्क हुन्छ नि, स्पेसिफिक टास्क हैन, परिवर्तनको लागि के गर्ने त भन्ने, यो परिवर्तन र त्यो परिवर्तन ल्याउनको लागि के कुरा गर्ने, काम, यो 2टा परिवर्तन र कामले चाहिँ तिमोथी अगुवापन तालिममा पाठ 4 चाहिँ पुरै कार्ययोजनाको बारेमा मात्रै छ। हामी यसलाई समय आएपछि छलफल गर्नेछौँ। TLT कार्ययोजना भनेर पाठ 4 चाहिँ पुरै कार्ययोजनाको निर्माण, कसरी असल कार्ययोजना बनाउने, स्मार्ट, एटेनेबल, एप्रोप्रिएट, धेरै म त्यो पाठ 4 आएपछि त्यो विषयमा छलफल गर्नेछु है। परिवर्तनका लागि योजना र प्रार्थना गर्छौँ र अनि त्यसपछि तेस्रो नम्बर, तपाईको आफ्नो योजना, तपाईको योजना अनुरूप काम गर्नुहोस्। योजना अनुसार हामी काम गर्नुपर्ने हुन्छ। यो खण्डहरू पढौँ। मत्ती 7:26, याकुब 1:22 देखि 25। यी वचनहरू सुनेर पनि पालन गर्दैन, त्यसको तुलनामा एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। यो 2वटै खण्डमा के को बारेमा बयान गरिएको छ, कस्तो अर्थी दिएको छ। मत्ती 7:26 मा मेटाफोरिकली हैन, एउटा अलङ्कारिक हिसाबले के कुराहरू व्यक्त गरिएको छ, अनि याकुब 1:22 देखि 25 सम्म पनि त्यहाँ इमेजहरू प्रयोग गरिएको छ। के को विषयमा सिकाउन खोजिएको छ? यहाँ वचन पालन आज्ञाको सर। हजुर, वचन पढ्नु, मनन गर्नु, तर त्यो अनुसार गरेन भने चाहिँ ऐना हेरेर आफ्नै अनुहार बिर्सिएको भन्ने कुराहरू छ हैन। अनि त्यसपछि मत्ती 7 अध्यायमा चाहिँ बुद्धिमान र मूर्खको मेटाफोर, त्यो चिन्ह, त्यो बिम्ब चाहिँ प्रयोग गरिएको छ। अब यहाँ प्रश्न छ, आफूले सिकेको कुराहरूलाई अभ्यास नगर्नेहरूको बारेमा यसुले के भन्नुभयो? याकुबले के भने? एउटा कक्षादेखि अर्को कक्षा बीचको अवधिमा हाम्रो योजनाहरूलाई व्यवहारमा उतार्नु पर्दछ भनेर भनेको छ। मत्ती 7:26 पदमा चाहिँ
मनन गरेर सुनेर काम नगर्नेलाई मूर्ख भनेको छ हैन। अनि याकुबीको दयामा पनि मूर्ख भनेको छ, बिर्सने भनेर भनेको छ। अलिक कठोर शब्दहरू नै चलाएको छ। अब यो इटालिक छ, इटालिकमा चाहिँ म आफू पढ्दिनेछु, तपाईहरुले ध्यान दिएर सुन्नुहोस् यसको इम्प्लिकेसन के हुन्छ, यसको अर्थ के हुन्छ। कसैले केही पाठहरू खोल्दै हुनुहुन्छ? म पढिदिनेछु यसलाई, अनि यसको इम्प्लिकेसन, यसको अर्थ चाहिँ के लाग्छ तपाईँ हामी सबैजना मिलेर विचार गर्नेछौँ। यो अलिकति हाइलाइट गरेर पढ्छु म। यदि तपाईँ योजनाहरू बनाउनुहुन्न र तिनीहरूलाई व्यवहारमा उतार्ने कार्य गर्नुहुन्न भने टिएलटी तालिम नलिनु नै असल हुनेछ। कारण तपाईँ परिवर्तनहरू नदेखेर निराश हुनुहुनेछ र टिएलटी प्रशिक्षार्थी झुण्डहरूलाई पनि निराश बनाउनु हुनेछ। यसको मुख्य कुरा भनेको चाहिँ हामी छलफल गर्छौँ, धेरै कुराहरू विचार गर्छौँ, बाइबलबाट पढ्छौँ र त्यसपछि यो चाहिँ गर्नुपर्ने रहेछ भनेर हामीले ठोस एउटा योजना पनि हामीले बनाउँछौँ र त्यो योजना बनाइसकेपछि त्यो योजना मुताबिक हामीले काम गर्यौँ भने परमेश्वरको अनुग्रहमा उहाँले परिवर्तनहरू ल्याउनु हुनेछ अनि त्यसले हामीलाई उत्साह दिनेछ। तर योजना बनायौँ, योजना बनाएर चाहिँ मूर्ख जस्तै भयौँ, काम गरेनौँ, ऐना हेरेर आफ्नो अनुहार बिर्सने जस्तै भयौँ भने त्यसले परिणाम ल्याउँदैन। परिणाम नभएपछि हामीलाई प्रेरणा हुँदैन, उत्साह हुँदैन। त्यसकारणले गर्दा कार्ययोजनाहरू बनाउनु र त्यसलाई ती बनाएका योजनाहरूलाई व्यवहारमा उतार्नु चाहिँ असाध्यै महत्त्वपूर्ण छ। तिमोथीको तालिममा मैले पनि 2009मा 2 हप्ताको ग्यापमा पढिएको थियो यो किताबहरू। अनि वर्षभरिको कार्ययोजनाहरू बनाउनु परेको थियो हामीले। अनि वर्षभरि कार्ययोजना बनाउँदा अनि त्यसपछि काम गर्दा गर्दा अनि बुझाइयो, धेरैचोटि प्रतिवेदनहरू बुझाइयो, अनि कहिले स्वीकार्य नहुने, कहिले फेरि फेर्नुपर्ने, कामै फेर्नुपर्ने कहिले। अनि 2 वर्ष लाग्यो मलाई यो सबै कुराहरू पढ्नको लागि, सक्नको लागि है। र अनि आशा गर्छु हामी सबैले कार्ययोजना, एक्सन प्लान बनाउनेछौँ र यो अनुसार हामी गर्नेछौँ। अब हामी आजको पाठको लगभग अन्ततिर छौँ। 4 नम्बरमा जानेछौँ हामी प्रतिवेदन। प्रेरित 14 अध्यायको 26 देखि 27 छ। मैले यहाँ खोलिराखेको छु, म सबैजनाको लागि पढिदिनेछु अनि त्यसपछि प्रश्न छ, प्रश्न पनि हामी छलफल गर्नेछौँ। प्रेरित 14 अध्यायको 26 देखि 27। अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरी एन्टियोखियामा गए, जहाँ तिनीहरूले पूरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिएको थियो। जब तिनीहरू एन्टियोखियामा आइपुगे तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे। एक्सप्लेन भनेर यहाँ व्याख्या गरेको छ, बयान गरे। र कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भयो सो सुनाए। तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। प्रश्न चाहिँ छ, पावल र बर्नबासको पहिलो प्रचार यात्राको अन्तमा तिनीहरूले अथवा उनीहरूले के गरे, फर्केर आएर के गरे? यो खण्ड अनुसार परमेश्वरले अन्य जातिहरूको माझमा सुसमाचारको ढोका खोलिदिनु भएको कुराहरूको बयान गरे, सुनाए साथीहरूलाई हैन। अर्को भाषामा प्रतिवेदन दिए। आजको तिमोथी अगमन तालिमको टेक्निकल शब्द प्रयोग गर्ने हो भने उनीहरू चाहिँ एन्टियोखियामा आफ्नो मण्डलीबाट कमिसन भएर गएका थिए सुसमाचारको लागि। बर्नबास, पावल र अनि उनीहरूको साथीहरू मर्कुस, सिलास। अनि त्यसपछि फर्केर आइसकेपछि उनीहरूले चाहिँ प्रतिवेदन दिए कसरी परमेश्वरले काम गर्नुभयो भनेर। अनि यो प्रतिवेदन दिनु अथवा टेस्टिमोनी भनिन्छ, अलिकति चर्ची भाषामा चाहिँ टेस्टिमोनी भनेर भनिन्छ हैन। यो बडो महत्त्वपूर्ण कुरा छ, उत्साह ल्याउँछ यसले। अब यहाँ पढ्नेछु म। हरेक पाठको सुरुवातमा तालिमका सहभागीहरूले अन्तिम पाठदेखि यता उनीहरूले बनाएको कार्ययोजना प्राप्त भयो या भएन भने पालै पालो बाँडचुँड गर्नेछन्। यस कार्ययोजनाले उनीहरूको मण्डली, समुदाय वा छिमेकमा ल्याएको परिवर्तनहरूको बारेमा पनि उनीहरूले बाँडचुँड गर्नुपर्ने छ। कहिलेकाहीँ योजना अनुरूप लक्ष्य प्राप्त हुँदैन। हामी बनाएको योजना सधैँ हासिल हुन्छ भन्ने छैन। यस्तो अवस्थामा
के कुराले योजना अनुरूप लक्ष्य प्राप्त गर्नबाट रोक्यो भन्ने कुरा झुन्डले सँगै पहिचान गर्नुपर्दछ, एकअर्कालाई सहायता गर्ने। तब यी समस्याहरूमाथि विजय प्राप्त गर्ने तरिकाहरूको बारेमा झुन्डले आउँदो हप्ताहरूमा छलफल गर्नेछ। हामी योजना बनाउँछौँ र योजना अनुसार कतिचोटि हामी सफल हुन्छौँ, परमेश्वरको अनुग्रहमा ती कामहरू सम्पन्न हुन्छ, परिवर्तन हुन्छ। कतिचोटि हामीले गर्दा गर्दा परिवर्तन देख्न सक्दैनौँ र अनि त्यस्तो अवस्थामा हामी सँगै साथीहरूसँग भेला भएर मैले यो योजना बनाएको थिएँ, मैले यस्तो कामको लागि कदम उठाएको थिएँ, तर परिवर्तनहरू देख्न सकिएन, के गर्ने होला भनेर हामीले एकअर्कासँग सल्लाह परामर्श लिएर परिवर्तनको लागि पनि हामी अगाडि बढ्न सक्नेछौँ। प्रतिवेदनको पाठ सक्यो। अब फिलिपी 1 को 6, दोस्रो कोरिन्थी 12 को 9 देखि 10। तपाईहरु जो कसैले पढ्न सक्नुहुन्छ यो अन्तिम खण्ड छ आजको पाठको लागि। फिलिपी 1 को 6 मा यस्तो लेखेको छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरुमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुन्छ। कोरिन्थीको खण्डलाई पनि पढिदिनुहोस्, दोस्रो कोरिन्थी 12 अध्यायको 9 देखि 10। हुन्छ, यहाँ यसरी लेखिएको छ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, अपवादहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। धन्यवाद। हामी यो पाठ पढ्नेछौँ। हामी विश्वस्त छौँ कि परमेश्वरले तपाईको मण्डली, समुदाय वा छिमेकमा यस तालिमद्वारा अचम्मको परिवर्तन ल्याउनु हुनेछ। हाम्रो आफ्नो शक्तिमा होइन, परमेश्वरको अनुग्रहमा। कोरिन्थीको पुस्तकमा र फिलिपीको पुस्तकमा पढे अनुसार परमेश्वरले असल काम सुरु गर्नुहुन्छ अनि काम उहाँले नै सफल बनाउनु हुनेछ। हामी चाहिँ माध्यम हौँ। यसो इतिहासका सबै अगुवाहरू जस्तै हामीले पनि समस्याको सामना गर्नुपर्दछ, तर यी सबै समस्याहरूको बावजुद पनि परमेश्वरको शक्ति कमजोरीहरूमा प्रकट अनि सिद्ध हुन्छ, जुन शक्ति अझै महान छ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 र 10 पदमा भन्नुभयो, यो परमेश्वरको अनुग्रहमा हामी परिवर्तनको कामहरू, रूपान्तरण हुने कुराहरू देख्न सक्नेछौँ। यसमा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। तब हामी हेर्दैनौँ, किनभने यो पहिलो पाठ मात्रै सुरु गरेका छौँ हामीले, र अनि त्यसपछि मनन छलफलपछि अब योजनाहरू बनाउनेछौँ हामी। यहाँ योजना छ, 5 नम्बरमा लेखिएको छ मेरो योजना। म पढ्नेछु र तपाईँले आफ्नो टिपोट गर्नुपर्ने हुन्छ। आउने आज मन्डे भयो, ट्युजडेको लागि एक दिनको कार्ययोजना बनाउनु पर्ने हुन्छ। राज्य परिवर्तनको निम्ति लक्ष्य, जस्तै यहाँ उदाहरणहरू पनि दिएको छ। आउने केही महिनाहरूमा भनेको छ, तर हामी एक दिनको भोलिको लागि राख्नेछौँ। तपाईको परिवार, मण्डली वा समुदायमा हुनुपर्ने परिवर्तनहरू लेख्नुहोस्। उदाहरणको लागि हामी परिवारको सदस्यहरूप्रति अझ बढी ध्यान दिनेछौँ र आदर गर्नेछौँ, वा 3 जना व्यक्तिहरूले मण्डलीमा स्वयंसेवा गर्नेछन्, वा हाम्रो छिमेकमा भएका 7 वटा घरहरूले जथाभावी फोहोर गर्न छोड्नेछन्। यो एउटा इक्जाम्पल हो। तपाईले आफूलाई मूल्याङ्कन गर्नुहोस्, आफूलाई हेर्नुहोस्, तपाईको व्यक्तिगत जीवनमा अथवा परिवारमा अथवा मण्डलीमा अथवा कम्युनिटी एट लार्ज, हैन, एउटा अलि बृहत समुदायमा के कुरामा परिवर्तन हुनुपर्ने खाँचो तपाईले, अनि यसलाई अलिकति हामी सहज बनाऊ, किनभने हामीसँग एक दिन मात्रै छ भोलि, पर्सि त फेरि हामी पढ्न आइहाल्नु पर्ने हुन्छ। अनि यो किताब सकिसकेपछि चाहिँ हामी 3 महिना 4 महिनाको लागि ठुलो योजना हामी पुरा हुन सक्ने केही जस्तै उदाहरण दिएको छ यहाँ। त्यो उदाहरणलाई एकछिन हेर्नुहोस्, म हाइलाइट गरिदिन्छु अनि तपाईले कुनै परिवर्तनको बारे विचार गर्नुहोस्। सरको माइक अफ भएको जस्तो छ।
परिवर्तनहरूको बारेमा विचार गर्नुभयो, व्यक्तिगत जीवनमा हुन सक्छ अथवा पारिवारिक जीवनमा हुन सक्छ। यहाँ उदाहरण दिए जस्तै केही सुनौँ न, एउटा दुईटा कसैले मैले चाहिँ यो विचार गरेँ यो कुरामा परिवर्तन हुनुपर्ने छ भन्ने केही विचार आयो। जस्तै उदाहरण छ यहाँ, हामी परिवारको सदस्यहरूप्रति अझ बढी ध्यान दिनेछौँ, अझ आदर गर्नेछौँ हैन। त्यस्तै 3 वटा इक्जाम्पलहरू छ। हाम्रो छिमेकमा भएका 7 वटा घरहरूले जताभावी फोहोर गर्न छोड्नेछन्, अथवा परमेश्वरको मानिसहरूको वास्ता भन्ने यो पुस्तिका पढ्दैछौँ हामीले। अरू परिवर्तन पनि हुन सक्छ। हाम्रो मण्डलीका खाँचोमा परेका मानिसहरूले सहायता पाउनेछन् पनि हुन सक्छ हैन। त्यस्तो खालको परिवर्तन। हाम्रो छिमेकमा कोरोना लागेका मानिसहरूले जिङ्क पिठा पाउनेछन् पनि हुन सक्छ। सानो सानो चेन्ज कुराहरू, परिवर्तनहरू हैन। सान्त्वना पाउनेछन् पनि हुन सक्छ, साथ सहयोग पाउनेछन् पनि हुन सक्छ। एउटा सानो उदाहरण यहाँहरू जति पनि सहभागी हुनुहुन्छ, यहाँ सन्तोषले भने अनुसार हामीलाई अहिले हुन्छ को हुन्छ म्युट गरिदिनुहोस् न। हजुर, कसको आवाज आइराखेको छ म्युट गरिदिनुहोस् ल। हुन्छ, हामी मण्डलीले हिजो हामी के भन्छ कमिटीहरू बसेर नि 1-2वटा लक्ष्य बनाउँदै थियो। अनि एउटा चाहिँ के भनेदेखि अहिले यो कोरोनाको कारणले गर्दाखेरि हाम्रो धेरैजना बिरामीहरू हुनुहुन्छ, जुन बिरामीहरूलाई समस्या चाहिँ अब कतिचोटि औषधिको घरै खानेकुराहरू समस्या हुन्छन्। अनि हामीले चाहिँ त्यही लक्ष्य बनाउँदै थियौँ, अब उहाँहरूलाई चाहिँ हामीले सहायता गर्ने। अनि अर्को हाम्रो परिवारको लक्ष्य पनि अझै अब यो कोरोनाले गर्दा हामीलाई धेरै तनावमा बसिराख्नुपर्ने परिस्थितिहरू छ। तर आउने दिनमा चाहिँ मैले त्यही योजनाहरू बनाउँदै थिएँ, जसको कारणले गर्दा हामी परिवारहरू खुसी भएर बसिराख्न सकौँ। हजुर, हाम्रो नानीहरू अझ धेरै खुसी हुनेछन् घरमा। त्यो पनि एउटा चेन्ज, परिवर्तन हुनुभयो हैन। मण्डलीको विश्वासले राहत पाउनेछन्, यति फ्यामिलीले राहत पाउनेछन्, त्यो पनि हुन सक्छ चेन्जेसहरू। जो कसैले विचार गर्नुभएको छ मेरो जीवनमा यो कुरामा चाहिँ परिवर्तन हुनेछ भनेर कसैले यसो के मनन गर्नुभएको छ? मैले चाहिँ यो कुरा अब मेरो ठुलो छोरा चाहिँ मण्डलीमा जानुहुन्न, अनि त्यही भएर यो दिनहरूमा चाहिँ हामी सबैजना घरमा छौँ। अनि समय दिएर अनि उहाँलाई चाहिँ एकदम परमेश्वरको वचनद्वारा एकदमै हजुरको म्युट भएको छ सर। हजुर, राम्रो उदाहरण दिनुभयो। मेरो परिवारको मेरो जेठो छोरा अथवा मेरो छोरा मण्डली नियमित आउनेछ, एकदमै राम्रो इक्जाम्पल। हजुर, त्यसको लागि के गर्नुपर्ने हुन्छ? काम पनि गर्नुपर्ने हुन्छ। अरू उदाहरण सुनौ। धन्यवाद, हजुरले राम्रो उदाहरण दिनुभयो। यो हामी इन पर्सन भएको भए चाहिँ हरेकले गर्नै पर्ने हुन्थ्यो, अनि मैले चेक गर्न सक्थेँ। तर अब जुमबाट हामी मेरो गाउँमा एकल महिलाहरू हुनुहुन्छ, अनि उहाँहरू अलिक आर्थिक दुःख, अनि उहाँहरूलाई चाहिँ अनि यो अलिअलि अब आफूले सक्ने जति मण्डली परिवारहरू मिलेर उहाँहरू अब अविश्वासी भए पनि, उहाँहरूले विश्वास नगरेको भए पनि उहाँहरूलाई चाहिँ अनि राहतहरू समयमा दिने योजना। हस्, एकदम धन्यवाद, एकदम राम्रो। हाम्रो समुदायमा भएका एकल महिलाहरूले सहयोग पाउनेछन्। राम्रो। उहाँहरूमा के परिवर्तन हुन्छ? उहाँहरूले आफूलाई माया गरेको महसुस गर्नुहुन्छ, वास्ता गरेको महसुस गर्नुहुन्छ। ठोस परिवर्तन चाहिँ के हुनेछ भन्ने कुरा पनि हामी अलि मजाले आउने दिनहरूमा छलफल अझै गर्नेछौँ है। हुन्छ, यो काम चाहिँ त हामीले भोलिका दिनहरूमा, भोलि ट्युसडे भोलि गर्नेछौँ चाहिँ हामी प्रतिवेदनको लागि तयारी हुनेछौँ। अर्को पाठमा जानुभन्दा अगाडि चाहिँ प्रतिवेदनहरू सुन्नेछौँ, हामीले कस्तो कामहरू गऱ्यौँ अनि त्यो कामहरूले के परिवर्तनहरू भयो भन्ने कुरा हामी छलफल गर्नेछौँ। अब क्रियाकलाप, अर्को पाठमा जानु पूर्व यी माथिको परिवर्तन देख्न तपाईँले के गर्नुहुनेछ? एउटा काम लेख्नुहोस्। जस्तो अघि
हाम्रो समुदायमा मण्डलीमा एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूले सहयोग पाउनुहुनेछ। सहयोग पाएपछि उहाँहरूले वास्ताको महसुस गर्नुहुनेछ, मायाको महसुस गर्नुहुनेछ। अब त्यो हुनको लागि चाहिँ क्रियाकलाप काम चाहिँ के गर्नु पर्यो त? जस्तै यहाँ उदाहरणहरू छ। म विशेष तरिका अपनाएर मेरो परिवारको कुनै एक सदस्यलाई आदर र कृतज्ञता प्रकट गर्नेछु, वा परिवर्तनको लागि यो दर्शनको बारेमा मेरो मण्डलीको कुनै एक अगुवासँग बाँडचुँड गर्नेछु, वा म 7 घरमध्ये प्रत्येकको लागि 3-3वटा फोहोर मैला जम्मा गर्ने भाँडो किनेर उनीहरूलाई आधा मूल्यमा दिनेछु। परिवर्तन हुनको लागि काम पनि गर्नु पर्यो। अघि जस्तै सायद दिदी नै हुनुहुन्छ होला, अघि मैले अनुहार त देखिनँ, तर उहाँले आफ्नो छोराको लागि भन्नुभएको थियो, मेरो छोराको जीवनमा परिवर्तन आउनेछ। कस्तो परिवर्तन? नियमित मण्डलीमा आउनुहुनेछ। अब त्यो परिवर्तन हुनको लागि काम पनि गर्नु पर्यो। काम चाहिँ के गर्नु पर्यो? उहाँले अघि भन्नुभयो, म यी दिनहरूमा अलिक बढी समय उहाँलाई दिनेछु। अनि त्यो समय अवधिमा सुसमाचारको कुराहरू पक्कै पनि हो, परमेश्वरको वचनमा, आराधनामा, सिकाउनु, लिड गर्ने कुराहरूमा पक्कै पनि उहाँहरू अगाडि बढ्नुहुनेछ। अनि यसरी चाहिँ परिवर्तन हुन्छ परमेश्वरको अनुग्रहमा। र तपाईँले नोटिस गर्नुभयो होला, परिवर्तन चाहिँ जहिले पनि प्यासिभ टेन्समा हुनेछ। यो चाहिँ हामीले इच्छा गर्ने हो। परमेश्वरको अनुग्रहद्वारा मेरो छोरा नियमित सङ्गति आउनेछन्, एउटा फ्युचर टेन्स आउनेछन्, हुनेछन्, होइन? अनि यो चाहिँ हामीले आशा गर्ने हो। परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई हामीले गरेको मेहनतहरूमा आशिष दिनुहुन्छ र रूपान्तरण परिवर्तन हुन्छ है। आज चाहिँ मैले अलिकति धेरै जोड गराइनँ यो कुरामा, किनभने पहिलोचोटि अलिकति इन्ट्रोड्युस मात्रै भएको छ। तपाईँले विचार गर्नुहोस्, यो मेरो योजनालाई फेरि एकचोटि तपाईँले पुनः विचार गर्नुहोस्। लक्ष्य कस्तो हुँदो रहेछ, लक्ष्य परिवर्तनको, अनि त्यो लक्ष्य हासिल गर्न कामहरू के गर्नुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू अलिकति आफ्नो समयमा विचार गर्नुहोस्। र आउने अगाडिको पाठहरूमा चाहिँ म अलिकति एक्सन प्लानको लागि है, आउने पाठ 2, 3, 4 देखि चाहिँ विशेष 2 देखि चाहिँ हामीले अनिवार्य गर्नेछौँ। सबैको पालै पालो सुनेर टाइम लिएर हामी कार्ययोजनामा मजाले समय बिताउनेछौँ। आज चाहिँ मैले तपाईँलाई अब अन्तमा तपाईँले यी क्रियाकलापहरू कहिले गर्नुहुन्छ लेख्नुहोस् भनेको छ। हाम्रो समय चाहिँ एक दिनको ग्याप छ, हप्तामा 3 चोटि पढ्छौँ, हामी अध्ययन गर्छौँ। सोमबार, बुधबार र शुक्रबार पढ्छौँ। अनि मङ्गलबार चाहिँ हाम्रो काम गर्ने समय हुन्छ, बिहिबार पनि हाम्रो काम गर्ने समय हुन्छ। मङ्गलबार काम गर्छौँ, बुधबार प्रतिवेदन दिन्छौँ, अनि त्यसपछि बिहिबार काम गर्छौँ, शुक्रबार प्रतिवेदन दिन्छौँ, अनि त्यसपछि शनिबार आइतबार काम गर्छौँ, अनि सोमबार हामी प्रतिवेदन दिन्छौँ हाम्रो कामको है। र अनि भोलिको डेट तपाईँले राख्न सक्नुहुनेछ। अब भोलि नै रूपान्तरण त नहोला, परिवर्तन त नहोला, तर पनि परमेश्वरमा हामीले आशा भरोसा गर्न राखौँ र योजना अभ्यास गर्नुभयो भने, यो सानो सानो योजना बनाउन अभ्यास गर्नुभयो भने हुन्छ। त्यस कारणले गर्दा कृपया अभ्यास गर्दै जानु होला है। हस्, धन्यवाद। अब हामी पाठको अन्तमा छौँ। आफ्नो योजना बताउनुहोस् र यसको लागि सँगै मिलेर प्रार्थना गर्नुहोस्। हामीले अघि एउटा 2टा उदाहरणहरू हेऱ्यौँ। हाम्रो दिदीले भन्नुभयो छोराको लागि, अनि हाम्रो सरले भन्दै हुन्थ्यो सहायता अनि राहतको कुराहरू। परिवारमा छोराछोरी अझै खुसी साथ बस्नेछन्। त्यो परिवर्तनहरू हामीले धेरै योजनाहरू बनाएका छौँ। ती योजनाहरू चाहिँ परमेश्वरले पुरा गर्नुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। यो चाहिँ तिमोथीको अपन तालिम चाहिँ यसरी बग्छ है। यहाँहरू सबैलाई धन्यवाद। पाठ 1 र यो परिचयात्मक भागलाई मैले यहीँ राखेँ। म स्टप गर्छु सेयरिङलाई, यो स्क्रिन सेयरलाई।